तपाईले प्यास लागेको कागको कथा त सुन्नुभएकै होला। त्यही कथा जसमा कागले थोरै पानी भएको भाँडोमा ढुङ्गा हालेर पानीको लेभल बढाउँछ अनि पानी खान्छ। यो कथा मात्र होइन, रियलमा पनि कागले यस्तो गर्छ। कागको बुद्धि 7 देखि 8 वर्षको बच्चाको जस्तो हुन्छ भनेर साइन्टिस्टहरूले भन्ने गर्छन्। यो चरा यतिसम्म बाठो हुन्छ कि यसले एकचोटि चिनेको मान्छेलाई जिन्दगीभर बिर्सिँदैन, र यो त सुरुवात मात्र हो। काग कोर्वस फ्यामिली अन्तर्गतको चरा हो। कागको साथसाथै यस फ्यामिलीमा रेवेन पनि पर्छ। रेवेन भनेको पनि काग जस्तै चरा हो, तर यो कागभन्दा अलिकति ठुलो हुन्छ। यो चराहरू एन्टार्क्टिका र साउथ अमेरिका बाहेक सबै ठाउँमा पाइन्छन्। एउटा काग 10 वर्ष जति बाँच्छ, तर केही कागहरू 20 देखि 30 वर्षसम्म बाँचेको पनि देखिएको छ। यी चराहरू ओम्निभोरस हुन्छन्, यानि कि यिनीहरूले मासु पनि खान्छन् र प्लान्ट पनि खान्छन्। कागहरू समुदायमा बस्न मन पराउँछन्, जसमा 100 देखि 1000 काग हुन सक्छ। यो त भयो कागको इन्ट्रोडक्सन। यो इन्ट्रोडक्सन सुन्दाखेरि त सबै नर्मल चरा जस्तै सुनिँदैछ है। अब पर्खिनुहोस्, यिनीहरूको दिमागले के गर्छ भनेर म भन्नेछु। हामी मानिसले हाम्रो दैनिक जीवनमा पेन, ह्यामर र स्मार्टफोन जस्ता टुलहरू जहिले प्रयोग गर्छौँ। धेरै समयसम्म हामीलाई लाग्थ्यो कि यो टुल प्रयोग गर्ने स्किल चाहिँ सिर्फ हामी मानवमा मात्रै छ भनेर। तर यो कुरा काग, रेवेन र चिम्पान्जी जस्ता जनावरहरूले गलत साबित गरिदिएका छन्। जनावरहरूले आफ्नो दैनिक जीवनमा टुल्स प्रयोग गर्ने कुरा नेचरमा निकै रेयर हो। यही कलाले पनि कुन जनावर कतिको इन्टेलिजेन्ट छ भनेर छुट्याउन सकिन्छ। इन्टेलिजेन्सको लागि अर्को इम्पोर्टेन्ट कुरा भनेको समस्यालाई कसरी समाधान गर्छन् भन्ने कुरा पनि हो। अब हामी न्यू क्यालेडोनियन भन्ने कागको प्रजातिलाई हेरौँ है त। यिनीहरू मध्यम आकारका काग हुन् र यिनीहरू मुख्यतया न्यू क्यालेडोनिया भन्ने ठाउँमा पाइन्छन्। यी कागहरूले किरा र ग्रब खाने गरेका छन्। ग्रब भनेको कुहिएको काठमा पाइने बिटलको लार्वा हो। यो ग्रबहरू काठको चेपमा बस्छन्। कागले यसलाई सजिलै भेट्न सक्दैन। र यहाँनेर न्यू क्यालेडोनियन कागले एक प्रकारको हुक बनाएर यो काठको चेपबाट ग्रबहरूलाई निकालेर खान्छ। यो हुक बनाउनलाई उनीहरूले सानो हाँगाको प्रयोग गर्छन्। यो कुराले पनि उनीहरू आफ्नो वरिपरिको वातावरणलाई के कस्तो छ भनेर सम्झिन र आएका चुनौतीहरूलाई समाधान गर्ने क्षमता राख्छन् भन्ने देखाउँछ। जर्मनी र इङ्ल्यान्डका केही नामुद युनिभर्सिटीहरूको एक्सपर्टले एकचोटि न्यू क्यालेडोनियन कागलाई टेस्ट गरेका थिए। उनीहरूले देखे कि कागले 2 वा 3वटा कुरा जोडेर पनि टुल्स बनाउन सक्छ। यो ट्रिक त पहिले हामी मान्छे र चिम्पान्जीले मात्र गर्न सक्छ भनेर भन्थ्यौँ, तर यो टेस्ट पछि कागले पनि सक्छ भनेर थाहा भयो। बुद्धि अथवा इन्टेलिजेन्स भनेको कुनै फिक्स्ड कुरा भने होइन। यसमा एक्सपिरियन्स, फोकस, मेमोरी र लजिकल रिजनिङ जस्ता थुप्रै कम्प्लेक्स कुराहरू पर्छन्। इन्टेलिजेन्सलाई दिमागको साइज र त्यहाँको न्युरोन डेन्सिटी जस्ता कुराहरूले पनि प्रत्यक्ष असर पारिरहेको हुन्छ। काग र रेवेनको दिमागको तौल हेर्ने हो भने उनीहरूको शरीरको 2% हुन्छ। यसको मतलब 100 ग्रामको बडी वेट हो भने 2 ग्राम चाहिँ उनीहरूको ब्रेन हुने रहेछ। यो भनेको हामी मानवहरूको बराबर हो। हाम्रो मानिसहरूको पनि ठ्याक्कै यस्तै रेसियो हुन्छ। यही कुरालाई इन्टेलिजेन्सको एउटा मजबुत सङ्केतको रूपमा लिन सकिन्छ। अब दिमागभित्र छिरेर कुरा गरौँ है त। दिमागलाई अलिकति गहिरिएर हेर्ने हो भने त्यहाँनिर साना न्युरोनहरू हुन्छन्। यो न्युरोनहरूले एक आपसमा जति धेरै कनेक्सन बनाउँछन् त्यति नै धेरै मान्छे चतुर हुन्छ। त्यस्तै गरी कागको दिमागमा पनि एकदम सानो 1.5 बिलियनवटा न्युरोनहरू हुन्छन्। यी न्युरोनहरू एकअर्कासँग जति धेरै कुरा गर्छन् काग त्यति नै तेजिलो र चतुर हुन्छ। कागको दिमागमा यी न्युरोन्सहरू एकदमै नजिक हुन्छन्, त्यसैले उनीहरूको सोच्ने तरिका एकदम फास्ट र राम्रो हुन्छ। कागले हुक बनाउने कुरा त उनीहरूको बुद्धिको एउटा पक्ष मात्र हो। अर्को साधारण पक्ष भनेको उनीहरूको संवाद गर्ने तरिका हो। कागहरूले एकअर्कासँग र अन्य जनावरहरूसँग पनि स्पष्ट रूपमा संवाद गर्न सक्ने क्षमता देखाएका छन्। यिनीहरूको संवादमा प्राय विभिन्न आवाजहरूको साथै विभिन्न बडी ल्याङ्ग्वेजहरू पनि समावेश हुन्छ। का भन्ने आवाज कागले सबसे धेरै प्रयोग गर्ने आवाज हो। यो बाहेक उनीहरूले विभिन्न खाले आवाजहरू निकालेर अन्य कागहरूलाई आउँदै गरेको शिकारीको चेतावनी दिने, खाना पाएको सङ्केत गर्ने र साथीको मृत्युमा दुःख व्यक्त गर्ने गरेको देखिएको छ।
कागहरूले लगभग 20 वटा विभिन्न आवाजहरूको अलग अलग कामका लागि प्रयोग गर्छन्। आवाज मात्र होइन, कागले बडी ल्याङ्ग्वेजको पनि प्रयोग गरेर संवाद गर्छन्। अलग अलग बडी ल्याङ्ग्वेजले अलग अलग मेसेजहरू प्रवाह गर्छ। जस्तो कि कागहरूले आफ्ना फेदर्सहरू फुलाएर, पखेटा फैलाएर वा टाउको विभिन्न तरिकाले हल्लाएर अलग अलग सन्देश दिन्छ। उदाहरणको लागि एउटा डराएको कागले आफ्नो पखेटा फैलाएर शिकारीलाई आफू ठूलो र खतरनाक छु भनेर देखाउन सक्छ। अर्को मजेदार कुरा भनेको रेवेन, जुन मैले भने नि कागभन्दा अलिकति ठूलो हुन्छ भनेर। यसले वुल्फ र कायोटी जस्ता शिकारीहरूसँग पनि सम्बन्ध बनाउने गरेको नेचरमा देखिएको छ। यो सम्बन्ध शिकार र खानासँग जोडिएको हुन्छ। जब रेवेनले शिकार देख्छ, उनीहरूले विभिन्न आवाजद्वारा ती जनावरहरूलाई खबर गर्छन्। यिनीहरू यतिसम्म बाठो हुन्छन् कि कायोटी र वुल्फ बीच को बलियो भनेर छुट्याउँछन्, र उनीहरूले वुल्फलाई प्रायोरिटी दिन्छन् किनकि वुल्फले शिकार गर्ने बढी सम्भावना हुन्छ। रेवेनहरूले घाइते जनावरहरू देखे भने पनि उनीहरूले शिकारीलाई सिग्नल दिन्छन्। भनेपछि रेवेनहरू प्रचण्ड सर जस्तो बाठो हुन्छन् भनेर छोटकरीमा बुझ्न सकियो। यो सम्बन्ध शिकारमा मात्र सीमित हुँदैन। कहिलेकाहीँ शिकार नभए पनि रेवेनहरूले सम्बन्ध बनाउने देखिएको छ। जस्तै वुल्फका बच्चाहरूसँग रेवेनहरू खेल्ने, पुच्छरमा छुने, उनीहरूको वरिपरि उड्ने समेत गरेको देखिन्छ। यो संवाद गर्न सक्ने क्षमताले काग र रेवेनहरूलाई नेचरमा निकै मद्दत गर्छ। तर यी चराहरू मान्छेको नजिक बस्दा के हुन्छ? कागहरूले नयाँ कुरा छिट्टो सिक्छन्। उनीहरू मान्छेको हल्ला, चहल पहल र गतिविधिसँग परिचित हुन सक्छन्। यति मात्र नभएर मान्छेको दैनिक व्यवहार पनि चिन्न सक्छन्। तर तिमी अझै पनि उसको व्यवहार चिन्न सक्दैनौ। स्याड। सहरी वातावरणले उनीहरूलाई नयाँ चुनौतीका साथसाथै नयाँ अवसर पनि प्रदान गर्छ। उनीहरूले सहरी वातावरणले दिएको चुनौती अनुसार खाना खोज्ने तरिका परिवर्तन गर्न सक्छन्। उदाहरणको लागि केही कागहरूले दरो खोल भएका नट्सहरू हुन्छ नि, यो फुटाउनलाई उनीहरूको चुच्चोले सक्दैन। त्यसैले उनीहरूले यो नट्सलाई लगेर गाडी हिँड्ने बाटोमा राखिदिन्छन्। जब कारले खिचेर त्यो नट्स फुट्छ, त्यो भित्रको गुदी खान उनीहरू फेरि त्यहीँ जान्छन्। गुड बनाउने कुरामा पनि कागहरू लास्टै फ्लेक्सिबल हुन्छन्। यिनीहरूले सहरको रुख, बिल्डिङ, बिजुलीको पोल र अन्य मान्छेले बनाएका संरचनाहरूमा आफ्नो गुण बनाउन सक्छन्। सहरी स्थितिमा पनि मिलेर बस्न सक्ने उनीहरूको कला वास्तवमै गजब छ। तर उनीहरूको इन्टेलिजेन्स यतिमा मात्रै सकिँदैन। कागहरूले मान्छेको अनुहार पनि सम्झेर राख्न सक्छन्, र यो कुरा कसरी थाहा भयो भन्ने एकदम रमाइलो एक्सपेरिमेन्ट छ। हेरौँ है त। कहिलेकाहीँ बाटोमा हिँडिरहेको बेला तपाईँलाई कागले हेरेको छ? कागले तपाईँलाई हेरेको जस्तो लाग्छ भने तपाईँले पक्कै पनि केही फटाई गर्नुभएको थियो होला। यही अनुहार चिन्ने कुराको पत्ता लगाउन साइन्टिस्टहरूले एउटा सिम्पल एक्सपेरिमेन्ट गरेका थिए। उनीहरूले 2 प्रकारको मास्क प्रयोग गरे। एउटा मास्कलाई डरलाग्दो मास्क भनियो र अर्को मास्कलाई नर्मल मास्क मानियो। डरलाग्दो मास्क लगाएका साइन्टिस्टहरूले केही कागहरूलाई समाते, ट्याग हाने, एकछिन पिञ्जडामा थुने र उनीहरूलाई छोडिदिए। उनीहरूले चरालाई हानि त पुर्याएनन्, तर यो चराको लागि एकदमै डरलाग्दो अनुभव थियो। अब ती कागहरूले त्यो अनुहारलाई सम्झे कि नाइ भनेर हेर्न उनीहरू त्यही ठाउँमा अलग अलग मास्क लगाएर हिँडे। जब कागहरूले डरलाग्दो मास्कवाला अनुहार देखे, उनीहरूले चेतावनी स्वरूप आवाज निकाले र त्यो व्यक्तिलाई फलो गर्दै डाइभ पनि हाने। नर्मल मास्कवाला अनुहारलाई उनीहरूले वास्तै गरेनन्। यहाँ इन्ट्रेस्टिङ कुरा त के भयो भने जुन कागहरूलाई समातेर ट्याग लगाइएको थिएन, उनीहरूले पनि डरलाग्दो मास्क लाउने व्यक्तिलाई गाली गर्दै डाइभ हाने। यसको मतलब कागहरूले आफ्नो साथीबाट यो व्यक्ति खतरनाक छ भन्ने कुरा सिके। कागको अर्को रोचक कुरा भनेको यिनीहरूले मरेको कागको अन्तिम संस्कार पनि गर्छन्। जब कुनै कागको मृत्यु हुन्छ, अन्य कागहरू मृत्यु भएको कागको वरिपरि भेला हुन्छन् र जोर-जोरले कराउन थाल्छन्। यो कार्यक्रम 15 देखि 20 मिनेटसम्म चल्छ। यो अन्तिम संस्कारमा शोक मनाउने कम र मृत्युको कारण पहिचान गर्न र सम्भावित खतराको बारेमा खबर फैलाउन बढी केन्द्रित हुन्छ। एकचोटि रिसर्चर्सहरूले कागहरूलाई केही दिनसम्म खाना खुवाए ताकि उनीहरू त्यो स्थानमा आइरहन्। त्यसपछि एकजना रिसर्चरले मास्क लगाएर कागको लास बोकेर हिँडे। कागहरूले त्यो व्यक्तिलाई गाली गरे र डाइभ पनि हाने। पछि जब त्यही मास्क लाउने व्यक्ति त्यो स्थानमा खाली हात फर्कियो,
कागहरूले उसलाई फेरि पनि गाली गरे र डाइ बाने। And it will vocalize and recruit other. यसको मतलब कागले मान्छेलाई मृत्यु भएको काग बोकेको देख्यो भने त्यो व्यक्तिको अनुहार चिन्छन् र उनीहरूलाई खतरासँग जोड्छन्। यिनीहरूको अनुहार सम्झना गरेर चिन्ने कलाले उनीहरूको असाधारण दिमागी क्षमता प्रदर्शन गर्दछ। कागहरूले औजार बनाउँछन्, समस्यालाई हल गर्छन्, एकअर्कासँग बात पनि गर्छन् र मान्छेको अनुहार पनि सम्झेर राख्छन्। यतिको बुद्धिमान हुँदाहुँदै पनि उनीहरूलाई ब्याड लकको रूपमा लिने गरिन्छ। हाम्रो नेपालमा चाहिँ वर्षको एक दिन हामी उनीहरूको पूजा गर्छौँ। मेरो विचारमा कागहरूलाई यमको मेसेन्जरको रूपमा मात्र होइन, उनीहरूको यो गजबको बुद्धिलाई पनि सम्मान गरिएको हो। कागहरू हाम्रो वरिपरि बस्न मन पराउने प्राणी हुन्। उनीहरूलाई साथी बनाउँदा धेरै नै फाइदा हुन सक्छ। उनीहरूलाई खाना दिनुभयो भने कहिलेकाहीँ उपहार पनि ल्याइदिन सक्छन्। तर यस्तो कुराको ट्रेनिङ चाहिँ नदिनु है। यो सब कुरा हेरेर रमाइलो लाग्यो भने सब्स्क्राइब गर्न नबिर्सिनु है त। युट्युबले तपाईँलाई यो भिडियो मनपर्छ भनेर देखाइरहेको होला। हेर्न नछुटाउनुहोस् है त। धन्यवाद। थ्याङ्क यू फर वाचिङ।